श्री दर्शकवृन्द स्वागत छ धार्मिक टिभी नेपालमा। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी तपाईहरु सामु आज विशेष 2079 सालको यो पौष महिनाको 24 गतेदेखि 30 गतेसम्मको साप्ताहिक राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, यस्तै ज्योतिष धर्म र वास्तु सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो धार्मिक टिभी नेपाललाई सब्स्क्राइब गर्नुहोला र यो भिडियो हेर्दै गर्दा ज्ञानवर्धक लाग्छ भने अरूलाई शेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरुको यो साप्ताहिक जीवन के कस्तो रहनेछ, तपाईको भाग्यले नै तपाईलाई के कतिको साथ दिनेछ, कुन कुन क्षेत्रमा सकारात्मक प्रभाव पार्नेछ र कुन कुन क्षेत्रमा विशेष सजग रहनुपर्नेछ, साप्ताहिक दिन अन्तर्गत तपाईका लागि कुन कुन दिन राम्रो रहेको छ, कुन कुन दिन तपाईले थोरै सतर्क रहेर बढ्नुपर्नेछ, समग्र राशिफल हामी राशिफल मार्फत चर्चा गर्ने नै छौं। र साप्ताहिक जीवनलाई राम्रो बनाउनका लागि तपाईले के कस्ता उपाय गरेर अगाडि बढ्दाखेरि तपाईको साप्ताहिक जीवन अझ राम्रो बन्नेछ, हामी उपाय समेत तपाईहरुलाई प्रस्तुत गर्ने नै छौं। दर्शकवृन्द, राशिफल तपाईहरु सामु म प्रस्तुत गर्ने नै छु। राशिफल हामीले तयार गर्ने चन्द्र गोचरको आधारमा, त्यसैले पौष 24 गतेदेखि 30 गतेसम्म विशेष चन्द्रमाको गोचर प्रभाव कुन कुन राशिमा गोचर गर्दैछ त्यसको छोटो जानकारी लिहालौं। दर्शकवृन्द, पौष 24 गते र 25 गतेका दिन आइतबार र सोमबारको दिन चन्द्रमा कर्कट राशिमा गोचर गर्नेछन्। त्यस्तै पौष 26 गतेदेखि 28 गतेसम्म अर्थात् मंगलबार, बुधबार र बिहीबारको दिन चन्द्रमा सिंह राशिमा रहेर गोचर गर्नेछन्। त्यस्तै पौष 29 र 30 गतेका दिन शुक्रबार र शनिबारको दिन चन्द्रमा कन्या राशिमा रहेर गोचर गर्नेछन् र यही गोचरको प्रभावमा तपाईको जीवनमा सकारात्मक वा नकारात्मक प्रभाव पारिरहेको हुन्छ। हामीले राशिफल मार्फत ती कुराहरू भन्ने नै छौं। दर्शकवृन्द, अब राशिफल प्रस्तुत गर्नु पूर्व यो पौष 24 गतेदेखि 30 गतेसम्म विशेष कुन कुन चाडपर्वहरू रहेका छन् त्यसको बारेमा छोटो जानकारी। पौष 24 गतेदेखि 30 गतेसम्म अन्य विशिष्ट चाडपर्वहरू यसपालि जुरेको छैन र विशेष मुहुर्तका लागि हेर्दै गर्दा पौष 24 र 29 गतेका दिन व्यापार व्यवसाय आरम्भ गर्नका लागि शुभ मुहुर्त जुरेको दिन रहेको छ। अन्य विशिष्ट चाडपर्वहरू भने यसपालि परेको छैन। दर्शकवृन्द, यही चाडपर्वको बारेमा तपाईहरु सामु जानकारी प्रस्तुत गर्दै अब लागौं पौष 24 गतेदेखि 30 गतेसम्मको विशेष मेष राशिदेखि मीन राशिसम्मको साप्ताहिक राशिफलतर्फ। एरिज मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पौष 24 गतेदेखि 30 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा पौष 24 गते र 25 गते अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा तपाईको राशिबाट चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ। त्यसैले तपाईका लागि यी दुई दिन मध्यम फलदायी रहेको छ। त्यसैले यी दुई दिनलाई राम्रो बनाउनका लागि जीवनप्रति सकारात्मक र सन्तुलित सोचका साथ तपाईँ अगाडि बढ्दा कतिपय काम कार्यहरूलाई तपाईले पूरा गर्दै बढ्न सकिने समय रहेको छ। यद्यपि दिगो योजनाका काम कार्यको क्षेत्रबाट भने तपाईले लाभ लिँदै बढ्न सक्ने समय रहेको छ। तपाईको व्यक्तिगत जीवनमा कतै नजिकका मान्छेले आवश्यकता भन्दा बढी हस्तक्षेप गर्न सक्छन्। थोरै सजग रहेर बढ्नुपर्ने समय हो। जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्ने कोसिस चाहिँ तपाईँ आफूले गर्नुपर्ने समय रहेको छ। व्यावसायिक क्षेत्रमा उधारो लिने दिने काम सकेसम्म नगरेको राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि समय मध्यम नै रहेको छ भने पौष 26 गतेदेखि 28 गतेसम्म अर्थात् मंगलबार, बुधबार र बिहीबारको दिन चन्द्रमा तपाईको राशिबाट पञ्चम भावमा गोचर गर्ने हुँदाखेरि तपाईको काम कार्यको क्षेत्रमा विशेष सफलता मिल्न सक्ने समय रहेको छ। तपाईका अधुरा अपुरा काम कार्यहरूलाई पनि तपाईले पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। केही नयाँ योजनाहरू पनि बन्ने छन् भने व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि नयाँ लगानीका लागि नयाँ अवसरहरू पनि जुट्न सक्ने समय बन्नेछ। धार्मिक कार्यतर्फ पनि मन जान सक्ने समय रहनेछ भने प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्ध भने सकुशल रहन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि सृजनात्मक क्षमता क्रमशः बढ्दै जान सक्ने, कतै छोटो दूरीको यात्राको अवसरको योग पनि रहेको छ।
अब पौष 29 र 30 गतेका दिन अर्थात् शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईको राशिबाट छैटौँ भावमा गोचर गर्ने हुँदाखेरि आर्थिक लाभ हुन सक्ने समय बन्नेछ भने तपाईको काम कार्यको क्षेत्रमा सबल रहन सक्ने दैनिकी जीवनचर्यालाई सहज रूपमा अगाडि बढाउन सक्ने समय रहेको छ। यद्यपि कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने तपाईँले सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। कार्य जिम्मेवारीहरू बढ्न सक्ने भए तापनि जिम्मेवारीहरूलाई सहज रूपमा सही व्यवस्थापन गर्दै बढ्न सकिने र शत्रु पक्षलाई पनि पराजित गर्दै बढ्न सक्ने समय रहेको छ। वैदेशिक क्षेत्रका काम कार्यहरूबाट लाभ लिएर बढ्न सक्ने समय हो भने कृषि पशुधनको क्षेत्रमा पनि सकारात्मक वृद्धि हुन सक्ने समय रहेको छ। नयाँ लगानीका लागि अवसरहरू जुट्ने छन्। कतै फसेको धन तपाईँले प्राप्त गर्न सक्ने समय रहनेछ भने विशेष आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने समय छ। पढाइ क्षेत्र सकारात्मक रहनेछ। स्वास्थ्य खानपिनका कुरामा भने सामान्य विचार पुर्याएर बढ्ने कोसिस गर्दा अझ राम्रो हुनेछ। यो विशेष साप्ताहिक जीवनलाई राम्रो बनाउनका लागि शुभ अङ्क 2 अङ्क र 6 अङ्क रहेको छ। शुभ रङ नीलो रङ रहेको छ र कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने महालक्ष्मीको स्मरण गर्नुहोस्। ओम महालक्ष्मी नमः यो मन्त्र जप गर्दै बढ्दा तपाईँका लागि अझ राम्रो हुनेछ। यो साता तपाईँको राम्रो बितोस्। टरस वृष राशि। वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पौष 24 गतेदेखि 30 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा पौष 24 गते र 25 गतेका दिन अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने व्यवसायी वर्ग कर्मचारी वर्गहरूका लागि समय अनुकूल बन्नेछ र कठिन ठानिएका काम कार्यलाई समेत तपाईँले सम्पादन गर्दै बढ्न सकिने समय हो। मुद्दा मामिलाको क्षेत्रमा शुभ खबर प्राप्त गर्न सकिने समय पनि रहेको छ। कुनै प्रतीक्षित नतिजाले तपाईँ आफैमा उत्साह पनि बढाउन सक्ने समय रहनेछ। शत्रु पक्षलाई पराजित गर्दै बढ्न सक्ने समय हो। आध्यात्मिक जीवनमा आस्था राखेर बढ्नुहुन्छ भने दिनचर्याहरूलाई राम्रो बनाउनका लागि अझ फलदायी बन्नेछ। वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक रहनेछ भने असल मित्रजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने पारिवारिक साथ सहयोग जुट्नेछ भने प्रेम र दाम्पत्य सम्बन्ध सुखद रहनेछ। छोटो दूरीको यात्राको योग पनि बनेको अवस्था देखिन्छ। पौष 26 गतेदेखि 28 गतेसम्म अर्थात् मङ्गलबार बुधबार र बिहिबारको दिन चन्द्रमा तपाईँको राशिबाट चतुर्थ भावमा रहनेछ। त्यसैले घरायसी काम कार्यको क्षेत्रमा सामान्य व्यस्तता पनि बढ्न सक्ने समय रहेको छ। कारोबारका क्षेत्रहरूमा थोरै विचार पुर्याएर बढ्नुपर्ने समय रहनेछ। तपाईँका विशेष योजनाहरूलाई गोप्य राखेर बढ्नुपर्ने समय रहनेछ भने तपाईको व्यावसायिक क्षेत्रमा सामान्य गल्तीहरू भइदिन सक्छन्। यी कुराहरूमा चाहिँ सजग रहेर बढ्नुपर्ने समय रहेको छ। यद्यपि तपाईँको माताको साथ सहयोगले भने कतिपय काम कार्यहरू पुरा हुन सक्ने समय रहेको छ। निर्णयात्मक काम कार्यको क्षेत्रमा पछि पर्न सकिन्छ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा त्यति मन नजान सक्छ। आफै जागरुक बनेर बढ्नुपर्ने समय पनि रहनेछ। यी दिनहरूमा तपाईँ कुनै पनि वाद विवादित कुराहरूमा अगाडि नसर्दा नै जाति हुनेछ। अब पौष 29 र 30 गतेका दिन अर्थात् शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट पञ्चम भावमा गोचर गर्नेछ र तपाईँ आफैमा सृजनात्मक क्षमता बढ्न सक्ने अवसरहरूलाई पछ्याउँदै अगाडि बढ्न सकिने समय रहेको छ। काम कार्यको क्षेत्रमा सानातिना समस्याहरूबाट चाहिँ विचलित नरहनुहोला र निर्णयात्मक काम कार्यको क्षेत्रमा सामान्य मन दोधार रहन सक्छ। थोरै रिस आवेगलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ र पनि आफैसँग भएको प्राप्त ज्ञान अनुसार परिस्थितिहरूलाई सामना गर्दै बढ्दा प्रतिफल राम्रो नै मिल्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि नयाँ लगानीका लागि अवसरहरू पनि जुट्न सक्ने र फाइदाका लागि नयाँ स्रोतहरूको खोजी गर्दै बढ्नुपर्ने समय रहेको छ। धार्मिक कार्यहरूमा आस्था राखेर बढ्दा तपाईँको दिनचर्यालाई अझ राम्रो बनाउन सकिन्छ। कतै छोटो दूरीको यात्राको योग बनिरहेको छ भने योगा व्यायाम गरेर बढ्नुहुन्छ भने स्वास्थ्य पक्ष अनुकूल नै रहनेछ। प्रेम र दाम्पत्य सम्बन्ध सुखद बन्न सक्ने समय रहनेछ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 3 अङ्क र 5 अङ्क रहेको छ। शुभ रङ गुलाबी रङ रहेको छ र कुनै कार्य गर्दै हुनुहुन्छ यात्रा गर्दै हुनुहुन्छ भने ओम दुर्गा देव्यै नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने यो सातालाई राम्रो बनाउनका लागि अझ फलदायी रहनेछ। यो साता तपाईँको राम्रो बितोस्, राम्रो बन्न सकोस्।
जैमिनाय मिथुन राशि। मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पौष 24 गतेदेखि 30 गतेसम्मको साप्ताहिक राशिफल हेर्दै गर्दा 24 र 25 गतेका दिन अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्नेछ। तपाईँका जति पनि रोकिएका काम कार्यहरू थिए ती काम कार्यहरूलाई अगाडि बढाउनका लागि समय राम्रो नै रहेको छ। गरेको कामबाट फाइदा मिल्न सक्ने, परिश्रम अनुसार उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ। सामाजिक क्षेत्र र नोकरी काम कार्यको क्षेत्रबाट केही प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ। तर तपाईँले समयलाई म्यानेज गरेर बढ्नुपर्ने समय भने रहनेछ। थोरै बोली र व्यवहारमा चाहिँ विचार पुर्याएर बढ्नुहोला। कारोबारमा झट्ट डिसिजन भने नगर्दा राम्रो हुनेछ। यद्यपि व्यावसायिक क्षेत्रमा गरेको लगानीहरूबाट तपाईँले लाभ लिएर बढ्न सक्ने समय रहनेछ। तपाईँले ध्यान दिनुपर्ने कुरा विवादित कुराहरूबाट टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ। प्रेम र वैवाहिक सम्बन्धको पक्ष सकारात्मक रहनेछ भने विद्यार्थी वर्गहरूका लागि पनि पढाइका लागि अनुकूल समय रहनेछ। पौष 26 गतेदेखि 28 गतेसम्म अर्थात् मङ्गलबार, बुधबार र बिहिबारको दिन चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा गोचर गर्ने हुँदाखेरि काम कार्य व्यावसायिक पक्षमा छोटो दूरीको यात्राहरूको योग बनिरहेको अवस्था भने देखिन्छ। तपाईँका आफन्तजनहरूसँगको सम्बन्धको पक्षलाई सुमधुर बनाउँदै अगाडि बढ्न सकिने समय पनि रहनेछ भने आफ्नो काम कार्यको क्षेत्रमा केही प्रतीक्षाका लागि धैर्य भएर बढ्नुभएको थियो भने त्यो प्रतीक्षाको फल प्राप्त गर्न सक्ने समय पनि रहनेछ। आध्यात्मिक जीवनतर्फ पनि परोपकारमूलक काम कार्यको क्षेत्रमा पनि मन जान सक्ने समय रहनेछ भने आफ्ना आफन्त र मित्रजनहरूबाट पनि तपाईँले साथ सहयोग लिएर बढ्न सक्ने समय रहनेछ। दाम्पत्य प्रेम सम्बन्ध सकारात्मक रहनेछ भने विशेष अध्ययनमा हुनेहरूका लागि प्रगतिमूलक पथमा तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। र पौष 29 र 30 गते अर्थात् शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट चतुर्थ भावमा गोचर गर्नेछ र मनमा भने केही दोधारपन रहन सक्ने, निर्णयात्मक काम कार्यको क्षेत्रमा पछि पर्न सकिन्छ कि यी कुराहरूमा चाहिँ तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहनेछ। नजिकका मान्छेले आवश्यकताभन्दा बढी हस्तक्षेप गर्न सक्छन्। धेरै महत्त्वाकांक्षी बन्नुभन्दा पनि गर्दै भन्दै आएको काम कार्यहरूलाई पुरा गर्ने कोसिस गर्दा नै राम्रो हुनेछ। र विशेष यी दिनहरूमा व्यवसायी वर्गहरूले उधारो दिने लिने कामहरू सकेसम्म नगरेको राम्रो हुनेछ। कारोबारमा विशेष सजग रहेर बढ्नुपर्ने समय रहनेछ भने आमाबाट साथ सहयोग पाएर बढ्न सक्ने समय रहेको छ। प्रेम र दाम्पत्य सम्बन्ध सामान्य रहन सक्ने समय हो। ईर्ष्यालु व्यक्तिहरू पछि पर्न सक्छन्। थोरै सजग रहेर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। पढाइ क्षेत्र मध्यम रहनेछ। स्वास्थ्यमा थोरै सजग रहेर बढ्नुहोला। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 3 अङ्क र 9 अङ्क रहेको छ। शुभ रङ हरियो रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ वा यात्रा गर्दै हुनुहुन्छ भने ओम भैरवाय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने तपाईँको यो सातालाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँहरूको यो साता राम्रो बितोस्, फलोस्, फुलोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पौष 24 गतेदेखि पौष 30 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा पौष 24 गते र 25 गते अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिमै भ्रमण गर्नेछ। चन्द्रमाले अन्न लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट केही लाभ लिएर बढ्न सकिने समय रहेको छ। केही तपाईँ मनोरञ्जनको क्षेत्रमा सहभागी हुन सक्ने, मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ। काम कार्यको क्षेत्रमा आफैमा आत्मविश्वास बढ्न सक्ने, तपाईँका समस्यामूलक काम कार्यहरूलाई पनि समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। केही राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसर पनि जुट्न सक्ने समय रहेको छ। विशेष पहिले गरेको काम कार्यको क्षेत्रबाट थप हौसला मिल्न सक्ने समय बन्नेछ। व्यावसायिक क्षेत्रमा लगानी बढ्न सक्ने, गरेको लगानीहरूबाट तपाईँले खुसी प्राप्त गर्न सक्ने समय पनि रहनेछ। प्रेम र दाम्पत्य सम्बन्ध सुखद रहन सक्ने विद्यार्थी वर्गहरूका लागि केही नयाँ कुरा सिक्ने अवसर पनि जुट्नेछ। पौष 26 गतेदेखि 28 गतेसम्म अर्थात् मङ्गलबार, बुधबार र बिहिबारको दिन चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा गोचर गर्ने हुँदाखेरि
थोरै तपाईले बोली र व्यवहारमा विचार पुर्याउन सके काम कार्यको क्षेत्रमा भने सफलता प्राप्त गर्न सक्ने योग रहेको छ। कार्ययोजना अनुसार तपाईका कार्यहरू अगाडि बढ्न सक्ने समय हो। कार्य वातावरण भने सकारात्मक नै रहन सक्ने देखिन्छ। दिगो काम कार्यको क्षेत्रबाट तपाईले लाभ लिँदै बढ्न सक्ने महत्त्वपूर्ण निर्णय लिएर बढ्न सक्ने समय पनि रहेको छ र विशेष तपाईको समयलाई चाहिँ म्यानेज गरेर बढ्ने कोसिस गर्दा अझ राम्रो हुनेछ। बोली र विचारमा भने थोरै सजग रहेर बढ्ने कोसिस गर्दा नै तपाईका लागि अझ राम्रो हुनेछ। गरेको काम कार्यको क्षेत्रमा कार्यको परीक्षण पनि हुन सक्ने समय रहनेछ। कुनै पनि विवादित कुराहरूबाट चाहिँ तपाईँ टाढा रहेर बढ्ने कोसिस गर्दा अझ राम्रो हुनेछ भने धार्मिक आस्थाका साथ बढ्नुहुन्छ भने यी दिनहरूलाई पनि राम्रो बनाएर अगाडि बढ्न सकिन्छ। पढाइ क्षेत्र सकारात्मक नै रहनेछ। अब पौष 29 र 30 गते अर्थात् शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईको राशिबाट तेस्रो भावमा गोचर गर्ने हुँदाखेरि तपाईको दाजुभाइ दिदी बहिनीसँगको सम्बन्धको पक्षलाई सुमधुर बनाउँदै अगाडि बढ्न सकिने समय रहनेछ भने न्यायिक काम कार्यको क्षेत्रबाट सफलता मिल्न सक्ने, वैदेशिक काम कार्यको क्षेत्रबाट पनि तपाईले लाभ लिएर बढ्न सक्ने समय रहनेछ। थोरै रिस आवेगलाई चाहिँ कन्ट्रोल गरेर बढ्ने कोसिस गर्दा अझ राम्रो हुनेछ। प्रतिस्पर्धात्मक क्षेत्रमा प्रतिस्पर्धीहरूलाई पनि पछि पार्न सकिने समय रहनेछ। व्यवसायिक वर्गहरूका लागि व्यावसायिक कारोबारहरूलाई मिलाउँदै अगाडि बढ्न सक्ने समय हो र यो समयमा विशेष व्यावसायिक कार्य दृष्टिले छोटो दूरीको यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। कामको सही मूल्याङ्कन हुन सक्ने समय पनि रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइमा जोस जाँगर कायम रहन सक्ने समय रहनेछ। यसरी हेर्दाखेरि तपाईका लागि यो सातालाई अझ राम्रो बनाउनका लागि शुभ अङ्क 4 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ खैरो रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ वा शुभ यात्रा गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने यो सातालाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईहरूको यो साता राम्रो बितोस्, राम्रो बन्न सकोस्। लियो सिंह राशि। सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पौष 24 गतेदेखि पौष 30 गतेसम्मको साप्ताहिक राशिफल हेर्दै गर्दा पौष 24 गते र 25 गते अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा तपाईको राशिबाट 12औं भावमा गोचर गर्नेछ। यसले आर्थिक धननाश भन्ने फल प्रदान गरेको हुँदाखेरि विशेष तपाईका कुनै पनि अधुरा आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने कारोबारको क्षेत्रमा सामान्य गल्तीहरू भइदिन सक्छन्। त्यो कुरामा सजग रहेर बढ्नुपर्नेछ। कुनै पनि नयाँ अवसरका लागि खोजीमा दौडधुप गर्नुपर्ने समय पनि रहेको छ। यद्यपि पराभ्रासको क्षेत्रहरूबाट पनि केही तपाईले शुभ खबर प्राप्त गर्न सक्ने समय रहनेछ भने आफ्नो देशमै काम गर्नेहरूका लागि यो समय चाहिँ मध्यम रहनेछ। काम कार्यको क्षेत्रमा जिम्मेवारीहरू बढ्दिन सक्छन्। जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै बढ्न नसकेला। यद्यपि तपाईले आफ्नो मनलाई शान्ति मिल्ने क्षेत्रमा अगाडि बढ्नु तपाईका लागि अझ राम्रो हुनेछ। व्यवसायिक गरेको लगानीबाट चाहिँ तपाईले प्रतिफल राम्रो मात्रामै प्राप्त गर्न सक्ने समय छ। यात्रा कठिनाइपूर्ण बन्दिन सक्छ। पढाइको क्षेत्र त्यति राम्रो नबन्न सक्छ। अब पौष 26 गतेदेखि 28 गतेसम्म अर्थात् मङ्गलबार, बुधबार र बिहिबारको दिन चन्द्रमा तपाईको राशिमै गोचर गर्ने हुँदाखेरि आफ्नो काम कार्यको क्षेत्रमा आत्मविश्वास बढ्न सक्ने, तपाईका कुनै पनि अधुरा अपुरा योजनाहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। कतै साथीभाइहरूसँग मनोरञ्जनात्मक क्षेत्रमा पनि सहभागी हुन सक्ने समय रहनेछ भने मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ। गरेको काम कार्यको क्षेत्रमा सफलताले थप हौसला बढाउन सक्ने समय पनि रहनेछ। अझ विशेष व्यावसायिक क्षेत्रमा विकासका लागि नयाँ योजनाहरू पनि बन्न सक्ने समय रहनेछ। छोटो दूरीको यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने समय रहनेछ भने विशेष कारोबारका कुराहरूलाई पनि मिलाएर बढ्न सक्ने समय रहनेछ। पौष 29 र 30 गते अर्थात् शुक्रबार र शनिबारको दिन चाहिँ चन्द्रमा तपाईको राशिबाट दोस्रो भावमा गोचर गर्ने हुँदाखेरि तपाईको काम कार्यको वातावरण सकारात्मक बन्दै जान सक्ने, तपाईका अपुरा योजनाहरूलाई पूरा गर्न सक्ने समय छ। नोकरीजन्य काम कार्यको क्षेत्रबाट केही प्रशंसा प्राप्त गर्न सक्ने समय पनि रहेको छ। यद्यपि समयलाई तपाईले मूल्याङ्कन गरेर बढ्नुपर्ने समय छ। थोरै बोली र व्यवहारमा चाहिँ विचार पुर्याएर बढ्ने कोसिस गर्दा तपाईका लागि अझ राम्रो हुनेछ। ईर्ष्या गर्ने व्यक्तिहरू चाहिँ पछि पर्न सक्छन्। आफ्नो लक्ष्य अनुसार सुनियोजित रूपमा तपाईँ अगाडि बढ्नुपर्ने समय रहनेछ। व्यवसायी वर्ग का लागि अझ व्यावसायिक क्षेत्रमा लगनशील भएर बढ्नुपर्ने समय हो। प्रतिफल राम्रो मात्रामै मिल्न सक्ने समय रहनेछ।
यी दिनहरूलाई राम्रो बनाउनका लागि कुनै पनि धार्मिक आस्थाका साथ तपाईँ अगाडि बढ्नुहुन्छ भने यी दिनहरूलाई अझ राम्रो बनाउन सकिन्छ। विद्यार्थी वर्गहरूका लागि मनलाई स्थिर गरेर बढ्न सके पढाइ क्षेत्रबाट लाभ लिएर बढ्न सकिने समय पनि रहेको छ। अब यो सातालाई अझ राम्रो बनाउनका लागि शुभ अङ्क 1 अङ्क र 6 अङ्क रहेको छ। शुभ रङ पहेँलो रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले ओम महादेवाय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने यो सातालाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँहरूको यो साता राम्रो बितोस्, फलोस् फुलोस्। भर्गो कन्या राशि। कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पौष 24 गतेदेखि 30 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा पौष 24 र 25 गते अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट 11औं भावमा गोचर गर्दाखेरि विविध लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि तपाईँका लागि यी दिनहरू फलदायी रहेको छ। भाग्यले साथ दिन सक्ने समय बन्नेछ। आर्थिक आय आम्दानीका नयाँ स्रोतहरू फेला पार्दै बढ्न सकिने समय रहेको छ र ज्ञान विज्ञान चिन्तन मननका कुराहरूबाट पनि तपाईँले लाभ लिएर बढ्न सक्ने समय पनि रहेको छ। नयाँ क्षेत्रमा हात हाल्दै हुनुहुन्छ भने यी दिनहरू उपयुक्त बन्नेछन्। शुभ निर्णय लिएर बढ्नका लागि पनि तपाईँका लागि फलदायी समय रहेको छ। साथीभाइ र अग्रज व्यक्तित्वहरूबाट पनि तपाईँले साथ सहयोग पाएर बढ्न सक्ने, व्यावसायिक क्षेत्रबाट राम्रो लाभ लिएर बढ्न सक्ने, खरिद बिक्रीका लागि दिनहरू राम्रो नै बन्नेछन् र प्रतिफल पनि राम्रो मात्रामा प्राप्त गर्न सक्ने समय छ। प्रेम र विद्यार्थी वर्गहरूका लागि समय अनुकूल नै रहनेछ। अब पौष 26 गतेदेखि 28 गतेसम्म अर्थात् मङ्गलबार, बुधबार र बिहिबारको दिन चन्द्रमा तपाईँको राशिबाट 12औं भावमा गोचर गर्ने हुँदाखेरि धननाश भन्ने फल प्रदान गरेको हुँदाखेरि विशेष तपाईँको आर्थिक कारोबारका क्षेत्रमा सजग रहनुपर्नेछ। शत्रु पक्ष विशेष सक्रिय रहन सक्छन्। ईर्ष्यालु व्यक्तिहरू पनि नजिकिन सक्छन्। अरूलाई छिट्टो विश्वास पनि नगर्नुहोला। आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने समय रहेको छ भने वैदेशिक क्षेत्रका काम कार्यहरूबाट पनि केही शुभ खबर प्राप्त गर्न सक्ने समय रहेको छ। यी दिनहरूमा अत्याधिक मात्रामा खर्च बढ्ने हुँदाखेरि खर्चका कुराहरूलाई म्यानेज गरेर बढ्नुपर्ने समय रहेको छ। यो समयमा विशेष मानसिक शान्ति मिल्ने क्षेत्रमा तपाईँ अगाडि बढ्नु राम्रो हुनेछ भने कसैलाई कुनै पनि अर्थी उपदेश दिने कामहरू चाहिँ नगर्नुहोला। आफ्नो लक्ष्य अनुसार लगनशील भएर बढ्नुहुन्छ भने दिनलाई राम्रो बनाउन सकिन्छ। स्वास्थ्य क्षेत्रमा थोरै सजग रहनुहोस्। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्र त्यति राम्रो नबन्न सक्छ। आफन्तको साथ सहयोगमा कमी महसुस गर्न सक्ने समय रहनेछ। पौष 29 र 30 गते अर्थात् शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईँको राशिमा गोचर गर्ने हुँदाखेरि आफ्ना साथीभाइहरूसँग कुनै पनि रमाइलो गर्ने अवसरहरू जुट्न सक्ने समय रहेको छ। आफैमा सृजनशील क्षमता पनि बढ्न सक्ने, छोटो र लामो दूरीको यात्राको योगहरू बनिरहेको अवस्था देखिन्छ भने मिठो मिष्ठान्न भोजनको योग रहेको छ। व्यक्तित्वको प्रशंसा चल्न सक्ने समय रहनेछ भने रचनात्मक कार्यहरूमा तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ। अवसरहरू केही फेला पार्न सक्ने समय पनि हो। सहकर्मीहरूबाट तपाईँले साथ सहयोग लिएर बढ्न सक्ने समय रहनेछ भने व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि नयाँ लगानीका लागि अवसरहरू जुट्न सक्छन्। गरेको लगानीहरूबाट पनि तपाईँले लाभ लिएर बढ्न सक्ने समय छ। पारिवारिक जमघट हुन सक्ने र भलाकुसारी हुन सक्ने समय पनि रहनेछ। प्रेम र दाम्पत्य सम्बन्धहरूबाट राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने समय रहनेछ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 6 अङ्क र 8 अङ्क रहेको छ। शुभ रङ हरियो रङ रहेको छ र कुनै शुभ कार्य गर्दै हुनुहुन्छ, शुभ यात्रा गर्दै हुनुहुन्छ भने ओम विष्णवे नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने यो सातालाई अधिक मात्रामा राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। यो साता तपाईँको राम्रो बितो। लिब्रा तुला राशि। तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पौष 24 गतेदेखि पौष 30 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा पौष 24 र 25 गते अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट कर्म भावमा गोचर गर्ने हुँदाखेरि कार्यक्षेत्रमा सुख प्राप्त गर्न सक्ने योग रहेको छ। कठिन समस्यामूलक काम कार्यहरूलाई पनि तपाईँले समाधान गर्दै बढ्न सक्ने, आफ्नो लगनशीलपनले गर्दाखेरि कार्यक्षेत्रमा सकारात्मक प्रभाव बढाउन सक्ने समय रहनेछ र मेहनतले नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने योग पनि रहेको छ। आर्थिक क्षेत्रमा पनि तपाईँले लाभ लिएर बढ्न सक्ने समय रहेको छ। पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने, व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि तपाईँका कारोबारका कुराहरूलाई मिलाएर अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आफ्नो कमी कमजोरीहरूलाई पनि सुधार गर्दै बढ्न सक्ने समय हो। प्रेम सम्बन्ध कसिलो रहनेछ भने विशेष
विद्यार्थी वर्गहरूका लागि अध्ययनमा लगनशीलता पनि बढ्नेछ। अब पौष 26 गतेदेखि 28 गतेसम्म अर्थात् मङ्गलबार, बुधबार र बिहिबारको दिन चन्द्रमा तपाईँको राशिबाट एकादश भावमा गोचर गर्ने हुँदाखेरि आफ्ना महत्त्वकाङ्क्षी योजनाहरूलाई तपाईँले अगाडि बढाउन सकिने समय रहेको छ र कुनै पनि नयाँ क्षेत्रमा अगाडि बढ्ने सोच बनाउनु भएको छ भने यी दिनहरू तपाईँका लागि उपयुक्त नै बन्नेछन्। सबैको साथ सहयोगले काम कार्यहरूलाई समयमै पुरा गर्न सक्ने समय रहेको छ। मान प्रतिष्ठा मिल्ने क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने समय हो। भोग विलासका कुराहरूमा पनि मन जाने छ भने विशेष तपाईँको आफूसँग भएको धनको सही सदुपयोग गर्दै अझ आम्दानीका स्रोतहरू पहिल्याउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। पारिवारिक सम्बन्धको पक्ष सकारात्मक नै रहन सक्ने समय हो। प्रेम सम्बन्धमा सुधार गर्ने मौका पनि जुट्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा ज्ञान विज्ञान चिन्तन मननका कुराहरूबाट लाभ लिएर बढ्न सक्ने समय पनि रहेको छ। अब पौष 29 र 30 गते अर्थात् शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट 12औं भावमा गोचर गर्ने हुँदाखेरि यी दिनहरू चाहिँ तपाईँका लागि त्यति राम्रो छैन। घरायसी काम कार्यको क्षेत्रमा केही व्यस्तता पनि बढ्न सक्ने समय रहनेछ। आर्थिक कारोबारका कुराहरूमा तपाईँले झट्ट आवेशमा आएर कुनै पनि निर्णय नगर्नुहोला। गलत निर्णयहरू भइदिन सक्छन्। तपाईँलाई साथ दिने भन्दा पनि खुट्टा तान्नेहरू सक्रिय रहन सक्ने समय रहेको छ। कुनै यात्राको योजना बनाउनु भएको छ भने यात्रा कठिनाइपूर्ण बन्दिन सक्ने समय पनि रहेको छ। उपभोग्य वस्तुहरूका लागि कतै ऋण खर्चिनुपर्ने अवस्थाहरू पनि आइपर्न सक्छन्। कसैलाई धेरै विश्वास भरोसा चाहिँ नगर्नुहोला। आफन्तबाट साथ सहयोगमा कमीपनको महसुस गर्न सक्ने समय रहेको छ। प्रेम सम्बन्धमा हुनेहरूका लागि राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने समय हो भने विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्र त्यति राम्रो देखिँदैन। विशेष तपाईँले स्वास्थ्य खानपिन आहार विहारका कुरामा चाहिँ ध्यान पुर्याएर बढ्नुपर्ने समय पनि रहेको छ। अब यी अन्तिम 2 दिन चाहिँ तपाईँका लागि त्यति राम्रो छैन। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 4 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ गुलाबी रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ वा शुभ यात्रा गर्दै हुनुहुन्छ भने ओम दुर्गा देव्यै नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने यो सातालाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँहरूको यो साता राम्रो बितोस्, राम्रो बन्न सकोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पौष 24 गतेदेखि 30 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा पौष 24 र 25 गते आइतबार र सोमबारको दिन तपाईँको राशिबाट चन्द्रमा भाग्य भावमा गोचर गर्नेछ। केही हदसम्म तपाईँको भाग्यले साथ दिन सक्ने समय रहेको छ। यद्यपि आफ्नो काम कार्यहरूलाई पुरा गर्नका लागि केही ठुला व्यक्तिहरूबाट आशीर्वाद लिएर गरेको काम कार्यको क्षेत्रबाट पनि तपाईँले राम्रो लाभ लिन सक्ने समय रहेको छ। धार्मिक कार्यहरूमा मन जान सक्ने र मनलाई शान्ति दिलाउनका लागि गरिब दिन दुखीप्रति केही सहयोग गरेर अगाडि बढ्नुहुन्छ भने यी दिनहरूलाई अझ राम्रो बनाउन सकिन्छ। यो दिनहरूमा तपाईँको कतै छोटो दूरीको यात्राको योग पनि रहेको छ भने व्यवसाय वर्गहरूले राम्रै प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने समय रहनेछ भने आफ्ना कमी कमजोरीहरूलाई पनि सुधार गर्दै बढ्न सक्ने समय हो र विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्र सकारात्मक नै रहनेछ। पौष 26 गतेदेखि 28 गतेसम्म अर्थात् मङ्गलबार, बुधबार र बिहिबारको दिन चन्द्रमा तपाईँको राशिबाट कर्म भावमा गोचर गर्ने हुँदाखेरि तपाईँको कर्म क्षेत्र बलियो रहन सक्ने समय रहनेछ र कृषि पशुधन आदिको क्षेत्रबाट लाभ लिएर बढ्न सक्ने, कारोबारका क्षेत्रहरूबाट पनि तपाईँले लाभ लिएर बढ्न सक्ने समय रहेको छ भने आफ्नो काम कार्यको क्षेत्रमा लगनशीलपनले गर्दाखेरि नाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय पनि रहेको छ। प्रतीक्षा गरे अनुसार केही उपलब्धि हासिल गर्दै बढ्न सक्ने, खुसी प्राप्त गर्न सक्ने समय पनि रहेको छ। निर्णयात्मक काम कार्यको क्षेत्रमा सही निर्णय लिएर बढ्न सक्ने समय पनि रहनेछ भने विशेष पारिवारिक साथ सहयोगले हौसला बढ्न सक्ने समय पनि रहेको छ। प्रेमीबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय पनि रहनेछ। विद्यार्थी वर्गहरूका लागि समय अनुकूल नै रहनेछ भने विशेष पौष 29 र 30 गते अर्थात् शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट 11औं भावमा गोचर गर्ने हुँदाखेरि विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ र यो समयहरूमा चाहिँ विशेष योग्य कर्मचारी वर्गहरूका लागि केही पदोन्नतिको योग पनि बनिरहेको अवस्था देखिन्छ। भोग विलासका क्षेत्रहरूमा पनि मन जान सक्ने समय रहेको छ भने व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्र सबल रहन सक्ने, खरिद बिक्री गर्नका लागि यी दिनहरू उपयुक्त नै बन्नेछन् र नयाँ लगानीका लागि पनि दिन समय अनुकूल नै बन्नेछ। आफूसँग भएको धनको सही सदुपयोग गर्दै
बन्न सक्ने समय पनि हो भने नयाँ आम्दानीका लागि केही नयाँ स्रोतहरूको खोजी गर्दै बन्न सक्ने समय पनि रहेको छ। इष्टमित्रहरूबाट तपाईँले साथ सहयोग प्राप्त गर्ने हुँदाखेरि अधुरा अपुरा काम कार्यहरूलाई पुरा गर्नका लागि यी समयहरू सकारात्मक नै रहनेछ। गरासी काम कार्यको क्षेत्रमा भने सामान्य व्यस्तता पनि बढ्न सक्ने समय रहनेछ। प्रेम सम्बन्ध सुखद रहन सक्ने र विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा जोस जाँगरका साथ बढ्न सक्ने समय रहनेछ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 2 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ सुन्तले रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईले ओम महाकालाय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने यो सातालाई राम्रो बनाउनका लागि अझ मद्दत पुग्नेछ। तपाईहरूको यो साता राम्रो बितोस्, राम्रो बन्न सकोस्। सेजिटेरियस धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पौष 24 गतेदेखि 30 गतेसम्मको साप्ताहिक राशिफल हेर्दै गर्दा पौष 24 र 25 गते आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट 8औं भावमा गोचर गर्नेछ। तपाईँका कुनै पनि घरायसी समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। सामान्य मात्रामा कृषिजन्य कुरा आदिका क्षेत्रबाट पनि तपाईँले लाभ लिएर बढ्न सक्ने समय रहेको छ। यी दिनहरूमा कतै आकस्मिक धनलाभको योग पनि रहेको छ भने आकस्मिक खर्चको योग पनि बनाइरहेको अवस्था देखिन्छ। त्यसैले तपाईले विशेष सजग रहनुपर्ने कुरा खर्चका कुरामा भने ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। स्वास्थ्यमा आकस्मिक रूपमा असरहरू महसुस गर्न सकिन्छ। स्वास्थ्य खानपिनका कुराहरूमा पनि तपाईले विचार पुर्याएर बढ्नुपर्ने समय छ भने व्यावसायिक क्षेत्रमा हुनेहरूका लागि कसैले अवसर दिँदैछन् भने छिट्टो विश्वास चाहिँ नगर्नुहोला। नयाँ लगानी सकेसम्म नगरेको राम्रो हुनेछ, तर गरेको लगानीहरूबाट भने तपाईले लाभ लिएर बढ्न सक्ने समय बन्नेछ। विद्यार्थी वर्गहरूका लागि समय भने मध्यम नै रहनेछ। अब पौष 26 गतेदेखि 28 गतेसम्म अर्थात् मङ्गलबार र बुधबार र बिहिबारको दिन चन्द्रमा तपाईँको राशिबाट भाग्य भावमा गोचर गर्नेछ भने गरिब दिन दुखी प्रति केही सहायताका लागि मन लालाहित हुन सक्ने समय रहेको छ। कतै छोटो दूरीको यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ भने सुख सुविधा प्राप्त गर्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा तपाईँको दिगो योजनाहरूबाट तपाईँले लाभ लिएर बढ्न सक्ने समय त हो, तर कतै निर्णयात्मक काम कार्यको क्षेत्रमा चाहिँ पछि पर्न सकिन्छ कि ती कुराहरूमा विशेष ख्याल गरेर बढ्नुपर्ने समय पनि रहेको छ। केही पुराना घटनाहरूले तपाईँको मनलाई थोरै भावुक बनाउन सक्छ। यो कुरामा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आध्यात्मिक आस्था राखेर बढ्नुहुन्छ भने यी दिनहरूलाई पनि राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। विद्यार्थी वर्गहरूका लागि भने समय अनुकूल नै रहनेछ भने प्रेम सम्बन्धबाट साथ सहयोग प्राप्त गर्न सक्ने, पारिवारिक साथ सहयोगले हौसला बढ्न सक्ने समय पनि रहेको छ। पौष 29 र 30 गते अर्थात् शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट कर्म भावमा गोचर गर्ने हुँदाखेरि कार्यक्षेत्रबाट तपाईँले लाभ लिएर बढ्न सक्ने समय पनि रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा सकारात्मक प्रभाव बढाउन सक्ने समय हो। आर्थिक अनपेक्षित केही लाभ मिल्न सक्ने समय रहनेछ। आफ्ना अधुरा अपुरा योजनाहरूलाई पुरा गरेर बढ्नका लागि यी दिनहरू समय सकारात्मक नै रहनेछ। सामाजिक काम कार्यको क्षेत्रमा मान सम्मान बढ्न सक्ने, वैदेशिक क्षेत्रका काम कार्यहरूबाट पनि तपाईँले लाभ लिएर बढ्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि विशेष खरिद बिक्रीका लागि यी दिनहरू फलदायी नै रहनेछन्। लगानीका लागि अवसर पनि जुट्न सक्ने समय रहनेछ। प्रेम सम्बन्ध र पारिवारिक साथ सहयोग सबैबाट प्राप्त गर्न सक्ने समय हो। आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने समय छ भने पढाइ क्षेत्र सकुशल रहन सक्ने समय छ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 4 अङ्क र 9 अङ्क रहेको छ। शुभ रङ सेतो रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले ओम इष्टदेवाय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने यो सातालाई राम्रो बनाउनका लागि अझ मद्दत पुग्नेछ। तपाईँहरूको यो साता राम्रो बितोस्, राम्रो बन्न सकोस्। क्याप्रिकन मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पौष 24 गतेदेखि 30 गतेसम्मको साप्ताहिक राशिफल हेर्दै गर्दा पौष 24 गते र 25 गतेका दिन अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट 7औं भावमा गोचर गर्ने हुँदाखेरि धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ।
पहिले गरेको काम कार्य आदिको क्षेत्रबाट तपाईँले पूर्ण रूपमा लाभ लिँदै बढ्न सकिने समय रहेको छ र विशेष कुनै सामाजिक समारोह वा मनोरञ्जनको क्षेत्रमा तपाईँ सहभागी हुन सक्ने मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ भने विशेष व्यवसायिक वर्गहरूका लागि नयाँ लगानीका लागि अवसरहरू पनि जुट्नेछन्। दैनिकी आय आम्दानी पक्ष पनि सकारात्मक बन्दै जान सक्ने समय रहेको छ र विशेष भोग विलासका कुराहरूमा कतै सामान्य खर्च बढ्दिन सक्छ कि यो कुरामा चाहिँ तपाईँले ध्यान पुर्याएर बढ्नुपर्ने समय पनि रहेको छ। पारिवारिक साथ सहयोग सबैबाट मिल्न सक्ने समय हो। तपाईँको प्रेम र दाम्पत्य सम्बन्धमा कसिलोपनको अनुभूति गर्न सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा सृजनात्मक क्षमता पनि बढ्न सक्ने कतै छोटो दूरीको यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। अब पौष 26 गतेदेखि 28 गतेसम्म अर्थात् मङ्गलबार बुधबार र बिहिबारको दिन चन्द्रमा तपाईँको राशिबाट 8औं भाव पीडादायी भावमा गोचर गर्ने हुँदाखेरि विशेष तपाईँको काम कार्यको क्षेत्रमा कामहरू अधुरै रहन सक्छन्। त्यसैले तपाईँले मेहनतका साथ बढ्नुपर्ने समय रहेको छ। व्यवहारिक कुराले केही तनाव पनि दिन सक्ने समय रहेको छ भने आर्थिक कारोबार र खर्चका कुराहरूमा चाहिँ तपाईँले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। कतै बाटो घाटो काट्दा सवारी साधनहरूको उपयोग गर्दा चोटपटकको सम्भावना पनि रहेको छ। यी कुराहरूमा तपाईँले सावधानी रहेर बढ्नुपर्ने समय हो। आफ्ना आफन्तजन साथीभाइहरूबाट पनि पूर्ण रूपमा साथ सहयोग नमिल्न सक्छ। त्यसैले अरूलाई छिट्टो विश्वास पनि नगर्नुहोला। तपाईँलाई साथ दिने भन्दा पनि खुट्टा तान्नेहरू चाहिँ सक्रिय रहन सक्ने समय रहेको छ। यद्यपि आकस्मिक रूपमा केही लाभ प्राप्तिको योग पनि बनिरहेको छ। पढाइ क्षेत्रमा हुनेहरूका लागि त्यति समय राम्रो पनि देखिँदैन। अब पौष 29 र 30 गते अर्थात् शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईँको राशिबाट भाग्य भावमा गोचर गर्नेछ। सामान्य रूपमा तपाईँको भाग्यले साथ दिन सक्ने समय हो। तपाईँको कुनै पनि यात्राका योजनाहरू रोकिएका छन् भने ती यात्राहरूलाई पुरा गर्न सक्ने समय रहेको छ र अन्तिम यी 2 दिनलाई राम्रो बनाउनका लागि आध्यात्मिक धार्मिक आस्थाका साथ तपाईँ अगाडि बढ्नुहुन्छ भने अन्तिम 2 दिनलाई अझ फलदायी बनाउनका लागि मद्दत पुग्नेछ। व्यावसायिक क्षेत्रहरूबाट तपाईँले लाभ लिएर बढ्न सकिने समय रहनेछ भने कमी कमजोरीप्रति थोरै सतर्कता चाहिँ अपनाउनुहोला। निर्णयात्मक काम कार्यको क्षेत्रमा तपाईँले सोचेर मात्र निर्णय गर्नु तपाईँका लागि आवश्यक रहेको छ। सामाजिक काम कार्यको क्षेत्रबाट भने तपाईँले खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक साथ सहयोग जुट्न सक्ने विद्यार्थी वर्गहरूका लागि सामान्य रूपमा पढाइको योग पनि रहेको छ। यो साप्ताहिक जीवनलाई राम्रो बनाउनका लागि शुभ अङ्क 1 अङ्क र 9 अङ्क रहेको छ। शुभ रङ खैरो रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ वा शुभ यात्रा गर्दै हुनुहुन्छ भने ओम हम हनुमते नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने यो साप्ताहिक जीवनलाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँहरूको साप्ताहिक जीवन राम्रो बितोस्, फलोस्, फुलोस्। एक्वारियस कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पौष 24 गतेदेखि 30 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा पौष 24 र 25 गते आइतबार र सोमबारको दिन चन्द्रमा तपाईँको राशिबाट 6औं भावमा चन्द्रमाले गोचर गर्ने हुँदाखेरि वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था देखिन्छ। तपाईँको काम कार्यको क्षेत्रमा सकारात्मक परिणाम मिल्न सक्ने समय रहेको छ। यद्यपि सामान्य चुनौतीपूर्ण जिम्मेवारीहरू चाहिँ आइपर्न सक्छन् र पनि आफूभित्र रहेको हिम्मत जोश जागर पराक्रमले गर्दाखेरि सबै कार्यहरूलाई सही व्यवस्थापन गर्दै बढ्न सकिने समय रहेको छ। कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा सहभागिता जनाउँदै हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने समय पनि रहेको छ। वैदेशिक काम कार्यको क्षेत्रबाट तपाईँले लाभ लिएर बढ्न सक्ने समय पनि रहेको छ। शत्रु पक्षलाई पनि पराजित गर्दै बढ्न सक्ने कृषि पशु चौपाय दोपाय आदिको क्षेत्रबाट लाभ लिन सक्ने समय रहेको छ र व्यवसायी वर्गहरूका लागि लगानीका लागि अवसरहरू जुट्न सक्छन्। दैनिकी आय इन्कम केही वृद्धि गर्दै बढ्न सक्ने समय पनि रहेको छ। थोरै रिस आवेगलाई चाहिँ तपाईँले कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहनेछ भने आफ्नो आफन्त र मावलीसँगको सम्बन्धको पक्षलाई पनि सुमधुर बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। अब पौष 26 गतेदेखि 28 गतेसम्म अर्थात् मङ्गलबार र बुधबार र बिहिबारको दिन चन्द्रमा तपाईँको राशिबाट 7औं भावमा गोचर गर्नेछ भने विशेष तपाईँको प्रेममय सम्बन्ध बन्न सक्ने समय देखिन्छ। वैवाहिक सम्बन्धलाई पनि सुमधुर बनाउँदै अगाडि बढ्न सक्ने समय रहनेछ भने सामाजिक समारोह मनोरञ्जनको क्षेत्रमा सहभागिता जनाउन
बनाउन सकिन्छ। पहिले गरेको काम कार्य आदिको क्षेत्रबाट पनि तपाईले लाभ लिएर बढ्न सक्ने, आफ्नो प्रतिभालाई प्रदर्शन गर्ने मौका पनि जुट्न सक्ने समय रहनेछ। सानो सानो कामको पनि सही मूल्याङ्कन हुन सक्ने समय बन्नेछ भने सामान्य यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। व्यावसायिक क्षेत्रहरूबाट तपाईले लाभ लिन सक्ने, पारिवारिक सम्बन्धको पक्ष सकारात्मक नै बन्नेछ। पौष 29 र 30 गते अर्थात् शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईको राशिबाट अष्टम भावमा गोचर गर्ने हुँदाखेरि अन्तिम यी 2 दिन चाहिँ त्यति राम्रो देखिँदैन। घरायसी कुराहरूले थोरै तनाव दिलाउन सक्ने समय रहेको छ। यद्यपि प्रवास आदिको क्षेत्रबाट पनि केही शुभ खबर मिल्न सक्ने समय पनि रहेको छ। शारीरिक र मानसिक अस्थिरता पनि बढ्न सक्ने समय रहेको छ। स्वास्थ्यले पूर्ण रूपमा साथ नदिन सक्छ। स्वास्थ्य, खानपिन, आहार विहारका कुरामा तपाईले विचार पुर्याएर बढ्नुपर्ने समय छ। व्यवसायी वर्गहरूले नयाँ लगानी भन्दा पनि गरेको लगानीबाट मुनाफा लिने कोसिस चाहिँ गर्नु राम्रो हुनेछ। आय इन्कम अनुसार खर्चलाई म्यानेज गरेर बढ्नुपर्ने समय पनि रहेको छ। प्रेम सम्बन्ध, आफन्तजनहरूसँगको सम्बन्धको पक्ष चाहिँ त्यति राम्रो नबन्न सक्छ। आफूलाई एक्लोपनको महसुस गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्र त्यति राम्रो देखिँदैन। त्यसैले अन्तिम 2 दिन चाहिँ तपाईका लागि त्यति फलदायी रहेको छैन। आध्यात्मिक आस्थाका साथ बढ्नुहोला। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 9 अङ्क रहेको छ। शुभ रङ रातो रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रा गर्दै हुनुहुन्छ भने तपाईले ओम गम गणपतये नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने यो सातालाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईहरूको यो साता राम्रो बितोस्, फलोस् फुलोस्। पाइसेस मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पौष 24 गतेदेखि पौष 30 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा पौष 24 र 25 गते अर्थात् आइतबार र सोमबारको दिन चन्द्रमा तपाईको राशिबाट पञ्चम भावमा गोचर गर्नेछ। विद्यार्थी वर्गहरूले थोरै मेहनतका साथ बढ्नुपर्ने समय रहेको छ। कतै निर्णयात्मक काम कार्यको क्षेत्रमा चाहिँ पछि पर्न सकिन्छ कि त्यो कुरामा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। अवसरहरूलाई पछि लाग्दै अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। छिट्टो काम सक्छु भन्दा चाहिँ अधुरै रहन सक्छन्। धैर्यताका साथ बढ्नुपर्ने समय पनि रहेको छ। आफूभित्र रहेको बुद्धिको सही सदुपयोगले कतिपय काम कार्यहरूलाई पुरा गर्दै बढ्न सक्ने, प्रतिफल पनि राम्रो मात्रामा प्राप्त गर्न सक्ने समय रहनेछ। प्रेम सम्बन्ध र पारिवारिक सम्बन्धबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने कतै सामान्य यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। सृजनात्मक क्षेत्रतिर मन जान सक्ने समय पनि रहनेछ। अब पौष 26 गतेदेखि 28 गतेसम्म अर्थात् मङ्गलबार, बुधबार र बिहिबारको दिन चन्द्रमा तपाईको राशिबाट 6औं भावमा गोचर गर्ने हुँदाखेरि वैदेशिक क्षेत्रका काम कार्यहरूमा सहजतापनको अनुभूति गर्न सकिने समय रहेको छ। तपाईका जटिल ठानिएका काम कार्यहरूलाई समेत तपाईले सम्पादन गर्दै बढ्न सक्ने समय हो। प्रतिस्पर्धात्मक क्षेत्रमा लाभ मिल्न सक्ने समय पनि रहेको छ। मुद्दा मामिलाका कुराहरूलाई टुङ्ग्याएर अगाडि बढ्नका लागि यी दिनहरू फलदायी नै रहेको छ। मेहनतले प्रतिस्पर्धाको दौडलाई जिताउन सक्ने समय पनि रहेको छ। व्यवसाय वर्गहरूका लागि गरेको लगानीहरूबाट तपाईले फाइदा लिँदै बढ्न सक्ने, कतै तपाईको धन फसेको छ भने त्यो धन उठाउनका लागि यी दिनहरू फलदायी नै रहेको छ। यद्यपि थोरै स्वास्थ्यका कुराहरूमा तपाईले विचार पुर्याउने कोसिस गर्नुहोला र तपाईले थोरै आफूभित्र रहेको रिस, आवेग र अहङ्कारपनलाई तपाईले त्यागेर अगाडि बढ्नुपर्ने समय रहेको छ। पारिवारिक सम्बन्धको पक्ष भने सकारात्मक नै रहन सक्ने समय रहनेछ। पौष 29 र 30 गते अर्थात् शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईको राशिबाट 7औं भावमा गोचर गर्ने हुँदाखेरि कुनै पनि मनोरञ्जनको क्षेत्रमा तपाईँ सहभागी हुन सक्ने समय रहेको छ। गरेको काम कार्यको क्षेत्रमा छोटो समयमा राम्रो प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। केही अवसरहरूको सूचना प्राप्त गर्न सक्ने समय पनि रहनेछ भने दैनिकी आय इन्कम बढ्न सक्ने समय बन्नेछ। व्यवसायी वर्गहरूका लागि गरेको लगानीहरूबाट मुनाफा प्राप्त गर्न सक्ने समय रहेको छ। कतै किनमेल जस्ता गतिविधिहरूमा तपाईँ आफूलाई सामेल गर्न सक्ने योग पनि बनाइरहेको अवस्था देखिन्छ। कसैबाट आकर्षक उपहारहरू पनि प्राप्त गर्न सक्ने समय बन्नेछ। दाम्पत्य सम्बन्धमा बिग्रिएको सम्बन्धलाई समेत सुधार गर्ने अवसर जुट्नेछ भने व्यवसायी वर्गहरूका लागि नयाँ लगानीका लागि अवसर पनि जुट्नेछन्। पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने समय छ र छोटो दूरीको यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ भने विशेष विद्यार्थी वर्गहरूका लागि सृजनात्मक क्षेत्रतर्फ मन जान सक्ने देखिन्छ। अब यो सातालाई अझ राम्रो बनाउनका लागि शुभ अङ्क 3 अङ्क र 5 अङ्क रहेको छ। शुभ रङ रातो रङ रहेको
भएको छ, कुनै शुभ कार्य गर्दै हुनुहुन्छ, शुभ यात्रा गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने यो सातालाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँहरूको यो साता राम्रो बितोस्। दर्शकवृन्द, यो तब यो चन्द्रमाको गोचरको आधारमा तयार पारिएको राशिफल। कतिपय क्षेत्रमा कुन कुन दिन हामीले थोरै सतर्क रहनु भनेका छौँ, ती दिनहरूमा तपाईँले सजग रहेर अगाडि बढ्नुहुन्छ र भनिएको उपायहरू गरेर बढ्नुहुन्छ भने तपाईँको साप्ताहिक जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरू सबैको साप्ताहिक जीवन राम्रो बितोस्, फलोस् फुलोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी तपाईँहरू सामु आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि।